प्रधान न्यायाधीश शम्भु थापाको जवाब, बिदामा बसी हुन्छ। राज्यका अङ्गलाई विपक्षी गठबन्धनले भन्यो, अलोकतान्त्रिक काममा सहयोगी नबन्नु। नेपालमा संसद भङ्गबारे भारतको धारणा कूटनीतिक रूपमा सही। पूर्व राजदूत मन्जित सिंह पुरी। सोकेटार विमानस्थलको नाम रविन्द्र अधिकारी राख्दा योगेश भट्टराईलाई असन्तुष्टि। भारतीय जनता पार्टीलाई भिजाएको बाबुरामको विचार। कोरोना कहर युके भारतीय भेरिएन्टको हाइब्रिड भाइरस भियतनाममा भेटियो। स्वास्थ्यकर्मीमाथि आक्रमण कारबाही गर्ने कानुन छैन। संसद विघटन असंवैधानिक इजलासमा सुनवाई सुरु। 12 को परीक्षा भौतिक उपस्थितिमै हुने एसईई वैकल्पिक विधिबाट गर्न सिफारिस। सवारीमा जोर बिजोर सम्बन्धी ठुलो खबर। सबै विद्यार्थीको परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। कोरोनाले श्रीमानको मृत्युपछि कुरुवा बसेकी श्रीमतीले गरिन् आत्महत्या। संसारकै महँगो चियापत्ती भेटियो। 1 किलोको मूल्य 15 करोड। सरकारले ल्याएको बजेट असंवैधानिक भएको विपक्षी गठबन्धनको निष्कर्ष। बेलायती प्रधानमन्त्रीले गरे सुटुक्क विवाह। भत्ता बढेपछि ज्येष्ठ नागरिक खुसी। भारतमा गएको 24 घण्टामा 1,65,000 सङ्क्रमित भन्दा 2,76,000 कोरोना मुक्त। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने र देउवालाई प्रधानमन्त्री बनाउनेमा 5 दल विश्वस्त। झोला बोक्न नसकेको देखेपछि सहयोग गर्न जाँदा प्रहरीले त्यहाँ भेट्यो 70 लाख अमेरिकी डलर। निषेधाज्ञाको अवधिभर खाद्यान्न र ग्यासमा 20% छुट। दर्शकबिन, तपाईँ सुन्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। देश विदेशको ताजा समाचार सुन्नको लागि एनबिआई न्युजलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई गर्न गठित संवैधानिक इजलासमा आइतबार पनि न्यायाधीशबारे नै बहस भएर सकिएको छ। संसद विघटन सम्बन्धीको मुद्दा हेर्दैमा राखिएको छ। आइतबार रिट निवेदन पक्ष र सरकारी विकल्पहरू संवैधानिक इजलासका न्यायाधीशमाथि उठेको प्रश्नबारे बहस भयो। संवैधानिक इजलासमा न्यायाधीश बमकुमार श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी विभाजन सम्बन्धी मुद्दाको सुनवाई गर्ने इजलासमा रहेका कारण उनले संसद विघटनको मुद्दा हेर्न नमिल्ने रिट निवेदन पक्षले माग राखेका छन्। तर इजलास गठन गरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा राणाले न्यायाधीशलाई बहस गर्न नमिल्ने भन्दै आक्रोश बने। उनले अघिल्लो संवैधानिक इजलासमा आफू पनि रहेको भन्दै आफ्नो हकमा चाहिँ किन प्रश्न नउठाएको भनेर प्रश्न गरे। आइतबार बहसको सुरुवातमा अधिवक्ता गोविन्द बन्दीले इजलास गठनमा प्रश्न उठाएका थिए। उनले संवैधानिक इजलासमा रहेका न्यायाधीश बमकुमार श्रेष्ठ समेत संलग्न इजलासले ऋषि कण्टेलको मुद्दामा नाम मिलेकोमा अर्को नाम राख्न भन्नुपर्नेमा त्यस विपरीत रहेर एमाले र माओवादीलाई साबिकमा फर्काउने काम गरेको बताए। त्यसपछि उनको प्रश्न जवाब दिँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रश्न गरे, त्यो फैसला र यो मुद्दा को जोडिएको छ, यसरी बहस गर्न मिल्दैन। तर अधिवक्ता बन्दीले संवैधानिक इजलासबाट न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठ दुवैलाई हटाउनु पर्ने अडान राखे। उनका अनुसार न्यायाधीश केसीले नेपाल कम्युनिस्ट पार्टीको एकता खारेज गर्ने फैसला पुनरावलोकन नहुने आदेश दिएकाले यो मुद्दा हेर्न मिल्दैन। बन्दीपछि बोकेका वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि इजलासमा रहेका न्यायाधीशमा नै प्रश्न उठाए। उनले नेपाल कम्युनिस्ट पार्टीको एकता खारेज गर्ने फैसला र यो मुद्दाको सम्बन्धबारे पनि आफ्नो मत राखेका थिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को एसईई परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्नको लागि शिक्षा मन्त्रालयसँग अनुमति मागेको छ। कोरोना महामारीका कारण स्थगित भएको परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्ने अनुमति मागेको बोर्डका अध्यक्ष प्रोफेसर डाक्टर चन्द्रमणि पौडेलले बताए। एसईई परीक्षा सञ्चालन सम्बन्धी सुझाव दिने समितिको प्रतिवेदनको आधारमा निर्णय गरी सरकारलाई अनुमति माग गरेको अध्यक्ष पौडेलले बताए। अध्यक्ष पौडेलले भने, समितिले बुझाएको प्रतिवेदनको आधारमा निर्णय गरी माग गरिएको हो। सकेसम्म अनुमति पाउने अपेक्षा छ। सङ्क्रमण दर बढ्दै गएपछि राष्ट्रिय परीक्षा बोर्डले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको संयोजकमा एसईई र कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी सुझाव दिने समिति गठन गरेको थियो। समितिले कक्षा 12 को परीक्षा विधिबारे पनि प्रतिवेदन बुझाएको छ। बोर्डले भने अहिले एसईई को लागि मात्रै अनुमति माग गरिएको जनाएको छ। अध्यक्ष पौडेलले भने, अहिले हामी एसईई को लागि मात्रै अनुमति माग गरेका छौँ। कक्षा 12 को लागि भने केही समय पर्खनेर
आवश्यकता परेको खण्डमा अनुमति माग्छौँ। जेठ 23 गतेबाट सञ्चालन हुने एसईई का लागि प्रश्नपत्र छपाइएको काम यसअघि नै सकिएको थियो। एसईई 5,17,000 विद्यार्थी र कक्षा 12 मा करिब 4 लाख विद्यार्थी परीक्षा दिने तयारीमा रहेको बोर्डले जनाएको छ। विपक्षी गठबन्धनले दीर्घकालीन असर पर्ने किसिमका कारबाही नगर्न सरकारलाई चेतावनी दिएको छ। साथै सरकारका अलोकतान्त्रिक र असंवैधानिक काममा संलग्न नहुन राज्यका सबै अङ्ग र निकायहरूलाई आग्रह गरेको छ। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव कुमार नेपाल समूह, जनता समाज पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको बैठकले अध्यादेशबाट बजेट ल्याउनु संविधान उल्लङ्घन भएको ठहर गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा बसेको बैठकपछि जारी संयुक्त वक्तव्यमा भनिएको छ, प्रधानमन्त्रीबाट भइरहेको संवैधानिक उल्लङ्घन सङ्घीय संसदमा पेश हुनुपर्ने बजेट अध्यादेशबाट ल्याउने कार्यक्रम पुनः प्रकट भएको छ। देश कोरोना महामारीबाट आक्रान्त भइरहेको कठिन परिस्थितिको दुरुपयोग गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको अवहेलना र उल्लङ्घन गर्दै आएको विपक्षी गठबन्धनको आरोप छ। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा देखिएको छ, सरकारका संविधान विपरीतका र अलोकतान्त्रिक काम कारबाही सहयोग नहुन राज्यका सबै अङ्ग र निकायहरूलाई पनि आग्रह गर्दछौँ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-69 को बजेट सुनाउनका लागि मात्र नभएर कार्यान्वयन ल्याइएको बताएका छन्। आगामी आर्थिक वर्ष 2078-69 का लागि सरकारले ल्याएको अनुमानित आय व्यय बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले बजेट सुनाउनका लागि नभएर कार्यान्वयन गर्नका लागि ल्याइएको बताए। उनले भने यो बजेट केवल सुनाउनका लागि होइन, कार्यान्वयन गर्नका लागि बजेटमा उल्लेख गरिएका लक्ष्य हासिल गर्नका लागि ल्याइएको हो भन्ने म विश्वास दिलाउन चाहन्छु। विशेष गरी कोभिड महामारीको नियन्त्रण, रोकथाम र उपचारमा नै केन्द्रित भएर त्यसै अनुरूप बजेट केन्द्रित गरिएको पनि उनले बताएका छन्। कोभिड-19 सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि प्रस्तुत गरिएका योजना कार्यक्रम कार्यान्वयन गर्ने पनि उनले बताए। मन्त्री पौडेलले अर्थ मन्त्रालय पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको बताएका छन्। उनका अनुसार ती समस्या समाधानका लागि स्पष्ट योजना र दृष्टिकोणका साथ प्रस्तुत गरिएको छ। अब भोलिदेखि नै बजेट कार्यान्वयनका विषयमा छलफल र कार्यान्वयनको अभियानलाई तीव्रता दिइने मन्त्री पौडेलले बताएका छन्। साथै बजेट कार्यान्वयनमा दुविधा नराख्न उनले आग्रह पनि गरेका छन्। यसैगरी अर्थमन्त्री पौडेलले सरकारले चुनावका लागि आवश्यक बजेट विनियोजन गरेको र स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्ने पनि बताएका छन्। मतदाता प्रभावित पार्न नभई अभिभारा पूरा गर्न बजेट ल्याइएको पनि उनले बताएका छन्। सरकारले ताप्लेजुङको सुकेटार विमानस्थलको नाम फेर्न खोजेको भन्दै योगेश भट्टराईले आपत्ति जनाउनु भएको छ। शनिबार आगामी वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री विष्णु पौडेलले उक्त विमानस्थलको नाम रविन्द्र अधिकारीको नामबाट राख्ने बताउनु भएको थियो। उक्त निर्णयपछि पूर्व पर्यटन मन्त्री भट्टराईले विरोध जनाउनु भएको हो। भट्टराईले ऐतिहासिक रूपमा कुनै नाम वा विशेषताबाट चिनिएका स्थानहरूको परिचय बदल्नुभन्दा अघि त्यसको आवश्यकता, औचित्यका सान्दर्भिकता र परिणामबारे छलफल गर्नुपर्ने बताउनु भएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, ऐतिहासिक रूपमा कुनै नाम वा विशेषताबाट चिनिएका स्थानहरूको परिचय बदल्नुभन्दा अघि त्यसको आवश्यकता, औचित्यता, सान्दर्भिकता र परिणामका बारेमा स्थानीय सरोकारवाला समूह, जनप्रतिनिधि सहित नागरिक स्तरका व्यापक छलफल र विमर्श गरी सहमति निर्माण गर्नुपर्दछ। यसरी मात्र सहभागितामूलक लोकतन्त्र बलियो हुन सक्छ। स्थानीय सरोकारवाला समूह, जनप्रतिनिधि सहित नागरिक स्तरमा व्यापक छलफल र विमर्श बिना आफू खुसी गर्न नहुने भट्टराईको भनाइ छ। असल काम पनि असल नियत र सही प्रक्रियाबाट गरियो भने मात्र सही परिणाम पुग्न सकिन्छ, अन्यथा बर्बाद, विभाजन र अनावश्यक तनाव मात्र झेल्नु पर्दछ, उहाँले उल्लेख गर्नुभएको छ। तपाईँ चियाको पारखी हुनुहुन्छ? यदि हुनुहुन्छ भने संसारको सबैभन्दा महँगो चियापत्तीको बारेमा जान्ने चाहना आवश्यक छ होला। के तपाईँलाई संसारको सबैभन्दा महँगो चियापत्ती कुन हो र यसको मूल्य कति पर्छ भन्ने थाहा छ? वास्तवमा उक्त चियापत्तीको मूल्य तपाईँ हाम्रो कल्पनाभन्दा बाहिर हुन सक्छ। संसारको सबैभन्दा महँगो चियापत्तीको नाम डाक्टर होङ पाओ हो।
यो चियापत्तीको मूल्य प्रति किलो झन्डै 15 करोड रुपियाँ पर्छ। चीनको फुजियान प्रान्तको उइसन इलाकामा यो चियापत्तीको खेती गरिन्छ। स्वास्थ्यका लागि निकै लाभदायक भएकै हुनाले यो चियापत्ती यति धेरै महँगो भएको बताइन्छ। साथै यो चियापत्तीलाई निकै दुर्लभ पनि मानिन्छ। यो चियाको खेती निकै कठिन तथा परिश्रममूलक हुने र उत्पादन पनि कम हुने हुनाले यसको मूल्य अत्याधिक भएको हो। डाक्टर होङ पाओ चियाको इतिहासलाई हेर्दा चीनमा मिङ वंशीय शासनकालबाट यो चियाको खेती सुरु भएको मानिन्छ। उक्त समयमा मिङ वंशकी महारानी अचानक बिमारी परिन्। उनको स्वास्थ्य अवस्था निकै नाजुक बन्दै जाँदा बाँच्ने सम्भावना पनि कम हुँदै गएको थियो, किनकि उनलाई कुनै पनि औषधिले काम गर्न छाडेको थियो। त्यसपछि उनलाई राज्यका वैद्यहरूले डाक्टर होङ पाओ चिया पिउन सल्लाह दिए। अनौठो त के भने उक्त चिया नियमित रूपमा पिउन थालेको केही दिनमै उनलाई निको भयो। रानी निको भएसँग राजाले उक्त चियाको खेती गर्नका लागि आदेश जारी गरे। उनै राजाको नामबाट यो चियापत्तीको नाम रहन गएको बताइन्छ। नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्का बुद्धिजीवी अतुल के ठाकुरद्वारा लेखिएको हालैको एउटा लेखले भारतको सत्ताधारी भारतीय जनता पार्टी भाजपा र हिन्दूवादी संस्था राष्ट्रिय स्वयंसेवक सङ्घलाई चिढाएको छ। भारतीय दैनिक द हिन्दूमा प्रकाशित लेखमा भारतले असंवैधानिक रूपमा अघि बढेका प्रधानमन्त्री ओलीलाई भारतले काँध थापेको भन्ने आशयको लेख प्रकाशित थियो। त्यसप्रति आपत्ति जनाउँदै भारतीय जनता पार्टी विदेश विभागका प्रमुख विजय चौथाईवालाले ट्विटर मार्फत बाबुरामको आलोचना गरे। भारतीय प्रधानमन्त्री मोदीका विश्वासपात्र मानिने चौथाईवालाले केही महिना पहिले नेपाल भ्रमण गरी ओलीसँग वार्ता गरेसँगै ओली र भारतको सम्बन्ध सुध्रिएको विश्वास गरिन्छ। आखिर के थियो त भारतीय संस्थापनलाई बिजाउने बाबुरामको त्यो विचार? अङ्ग्रेजी भाषामा प्रकाशित सो लेखको अनुवाद यता प्रस्तुत गरिन्छ। नेपालले अहिले दशकौँ यता सबैभन्दा गम्भीर राजनीतिक सङ्कटको सामना गरिरहेको छ। गत वर्षको डिसेम्बरदेखि यो वर्षको मे महिनासम्म पटक पटक गरिएको संसद विघटन केवल नेपालका राजनीतिक दल तथा नेताहरू बीचको शक्ति सङ्घर्षको परिणाम होइन, यो त नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काउने तथा पुरानो हिन्दू राजतन्त्रात्मक प्रणाली पुनर्स्थापित गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूको खतरनाक खेलको प्रष्टीकरण पनि हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको कथित मार्क्सवादी लेनिनवाद पार्टीको नेपालका हिन्दू राजतन्त्रवादी शक्तिका साथै भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ निकै अशोभनीय मिलीभगत देखिन्छ। मधेस विरोधी निन्दाजनक भाषणबाजीका कारण कुख्यात उनी प्रधानमन्त्री ओलीसँग हातेमालो गर्नका लागि महन्त ठाकुर र राजेन्द्र महतोले नेतृत्व गरेको जनता समाजवादी पार्टीको एउटा पङ्क्तिलाई लोभ्याइएको वा बाध्य पारिएको छ। नेपालका लागि पूर्व भारतीय राजदूत मनजित सिंह पुरीले भारतीय विदेश मन्त्रालयले नेपालमा संसद विघटनको घटनालाई आन्तरिक मामिला भनी गरेको धारणा कूटनीतिक रूपमा सही भएको बताएका छन्। भारतीय अखबार द ट्रिब्युनमा एक लेख लेख्दै सो धारणा व्यक्त गरेका हुन्। भारतीय विदेश मन्त्रालयले नेपालमा भइरहेको घटनाक्रमबारे घरेलु फ्रेमवर्क र प्रजातान्त्रिक प्रक्रियाद्वारा नेपालले नै समाधान गर्ने आन्तरिक मामिला भनी दृष्टिकोण सार्वजनिक गरेको छ। उनले भनेका छन्, सो कूटनीतिक रूपमा सही छ, तर भारतको नेपालसँगको इङ्गेजमेन्ट चाहिँ बढाउनु पर्दछ। उनले नेपालमा भारतको सुरक्षा चासो, व्यापार, सभ्यता र जनता बीचको सम्बन्धमा कारण इन्गेजमेन्ट बढाउनु पर्ने बताएका छन्। उनले कोभिड नियन्त्रण, जलवायु परिवर्तन लगायतका क्षेत्रमा सहकार्य गर्नुपर्ने लेखमा बताएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत मैत्री सांसदहरूप्रतिको निर्भरता र नागरिकता सम्बन्धी अध्यादेशका कारण नेपालको पछिल्लो राजनीतिक घटनाक्रम भारतका लागि अनुकूल हुन्छ कि हुँदैन भनी जान्ने चासो रहेको समेत उनले उल्लेख गरेका छन्। उनले अर्कोतर्फ नेपाली काङ्ग्रेसको भारतसँग परम्परागत सम्बन्ध रहेको बताएका छन्। उनले सन् 2020 यता नेपालमा चिनिया प्रभाव बढेको समेत उल्लेख गरेका छन्। नेपालको घटनाक्रम कसरी अगाडि जान्छ भनी समयले र सर्वोच्च अदालतको फैसलाले मात्र बताउन सक्ने उनको भनाइ छ। नेपालमा दोस्रो पटक संसद भङ्ग भएपछि शान्ति प्रक्रिया सुरु भए यताका सबै पूर्व भारतीय राजदूतले भारतका विभिन्न अखबारमा लेख प्रकाशित गर्न थालेका छन्।
अहिलेसम्म पूर्व भारतीय राजदूत जयन्त प्रसाद मात्रै मौन छन्। उनी यस अगाडि पनि प्रतिनिधि सभा भङ्गको बारेमा कुनै प्रतिक्रिया दिएनन्। पूर्व राजदूत राकेश सुद, रञ्जित रे र श्याम शरणले भारत सरकारले ओलीको कदमलाई समर्थन गरेको आशय व्यक्त गरे पनि पुरीले भने भारत सरकारको धारणालाई नै बल पुग्ने गरी लेखमा आफ्नो धारणा व्यक्त गरेका छन्। आजलाई यति नै। देश विदेशका नयाँ समाचारको साथ भोलि फेरि भेटौँला। कोरोनाबाट सुरक्षित रहनुहोला, आफ्नो आसपास सफाई राख्नुहोला, आफ्ना आसपासका जरुरतमन्दलाई सहयोग गर्नुहोला। यति भन्दै हस्त नमस्कार।